गगनले जिसमें जित इस पाली भोट गगनलाई जान्छ गठबन्धनको भोट त्यसले त नि उसको आमा बाउले अझै हाल्दैन म तपाईँ कुरो गर्नु त गठबन्धनको उसको आमा बाउले पनि हाल्छ कि हाल्दैन म हात जोडेर चाहिँ नि नेपालीलाई के भन्न चाहन्छु भने यिनीहरूको चार वर्ष चाहिँ नि 365 दिन चाहिँ नि मध्येमा एक दिन मात्रै हाम्रो त्यो 4 गते भनेर चाहिँ चुनाव भनेछ नि त्यो दिनै सबै चाहिँ यिनीहरूले किनेर चाहिँ नि भोट हालिसकेपछि तपाईँले भनेअनुसार त नेता नै चाहिएन त एसपीले देश चलाइ पुग्छ पक्कै दश त चलाउने नै चाहिँ नि कार्यपालिकाले हो नि ठुङ्गा फुल्का हामी एउटै माला नेपाली जहाँ धागो हुँदैन त्यो माला कहीँ चाहिँ नि एक ठाउँ बस्छ मलाई त थाहै छैन भनेर प्रधानमन्त्री जस्तोले त त्यहाँ भनेको र सभामुखले भनेको छ नि तपाईँलाई त याद होला नि दिलीप सर नमस्कार नमस्ते लामो समय पछाडि हाम्रो भेटघाट भएको छ 2 वर्षभन्दा बढी भइसकेको छ अगाडि तपाईँको आवाज निकै बुलन्द रूपमा अघि बढिरहेको थियो अलिकति अस्वस्थताले गर्दा ग्याप पनि भयो भेटघाट गर्नको लागि पूर्व एसपी हुनुहुन्छ राष्ट्रिय शक्ति नेपालका जनसम्पर्क प्रमुख हुनुहुन्छ दिलीप बस्नेत तपाईँले लामो समयदेखि तपाईँ राजनीतिमा पनि हुनुहुन्छ अब त्यति लामो समयसम्म तपाईँले प्रहरीमा पनि बिताइसक्नु भएको छ एसपीसम्मको पद लिएर तपाईँ जस्ता व्यक्तिहरू पछिल्लो समय एकदमै धेरै यो निर्वाचनमा उठिरहेका छन् तपाईँ चाहिँ किन चुपचाप मेरो सबैभन्दा ठुलो कुरो किन तपाईँले जुन राष्ट्रिय शक्ति भनेर जुन भन्नुभयो हाम्रो जुन चाहिँ नि अहिले जुन राष्ट्रिय शक्ति भन्ने चिज कस्तो हो नि एउटा अभियान हो हामीले 72 संविधान यो गलत छ यो हामीले बनाएको होइन यो हामीमाथि लादिएको हो किनकि तपाईँले यसो याद गर्नुहोस् जुन बेलामा यो संविधान बन्यो यो हिन्दू धर्म र राजसंस्था चाहिँ नि बारे चाहिँ नि हट्यो भन्ने चिज चाहिँ नि त्यहाँ सोद्धाखेरि ओहो मलाई त थाहै छैन भनेर प्रधानमन्त्री जस्तोले त त्यहाँ भनेको र सभामुखले भनेको छ नि त तपाईँलाई त याद होला नि त्यस कारण हामी 72 संविधान हामीले बनाएको होइन यो 72 संविधान हामी मान्दैनौँ तपाईँहरूले नमान्दैमा के फरक पर्छ मान्नेले मानेकै छन् होइन यस्तो जस्तो मान्ने र नमान्ने भन्ने चिज कुरा होइन सत्यलाई मान्ने हो असत्यलाई त मान्नेहरू जुन चाहिँ छ जसले खाइ पाइ लगाइरहेको छ भन्नुहोस् न संविधान आएर अहिले चाहिँ देशमा के चाहिँ परिवर्तन भएको छ गरिब गरिब बुझन गरिब भएको छन् ती दुई चारजना ठुला ठाला चाहिँ धनी भयो भनेर चाहिँ नि ल बताउनुहोस् त तपाईँ कहाँ हुनुहुन्छ हामी कहाँ छौँ भनेपछि देश श्रीलङ्का भन्दा नाजुक अवस्थामा पुग्न पुग्न लाग्दैछ भनेर पनि कोही कोहीले भन्दैछन् यसको जिम्मेवार हामी के संविधानलाई भन्न सक्छौँ त पक्का एउटा चिज के भने चाहिँ नि सबैभन्दा कुनै पनि चिज छ नि व्यक्ति भनेको चिज नराम्रो हुन्छ जुन चाहिँ नि त्यसलाई चाहिँ बनाएको जुन नियम संविधान भनेको चिज एउटा यस्तो चिज हो कि देश चलाउनको निम्ति यो चिज गर्नुहुन्न यो चिज गर्नुहुन्छ यो चिज चाहिँ नि मानिसलाई चाहिँ नि ऊ गर्नुपर्छ भनेर चाहिँ नि बनाउने हो दुईवटा चाहिँ बाटो रेखा कोर्ने हो बताउनुहोस् त आज कार्यपालिका कहाँ छ न्यायपालिका कहाँ छ व्यवस्थापिका कहाँ छ यही हो देश ल बताउनु संविधान तपाईँले भन्नुभयो अहिलेको प्रधानमन्त्री कसले बनाएको संविधानले बनायो प्रधान न्यायाधीशले बनायो यो त अहिले जति पनि यो नेताहरू छ यो माकुरा हुन् बुझ्नुभयो माकुरा भनेको जसले जन्मायो त्यसले खाइदिने म तपाईँलाई विगतको यो दुई चारवटा कुरो सुनाउँछु राजाले पहिले गल्ती कहाँ गरे जुन बेलामा चाहिँ नि मरेको चाहिँ नि वर्षौँ भइसकेको संविधान या चाहिँ नि राजाले माने चाहिँ एउटा भनौँ माने राष्ट्र हाँक्ने राजाले 84 नेपाली काङ्ग्रेस 83 एमाले त्यो जङ्गलबाट आएको 83 माओवादीकोले दिएर त्यसैको चाहिँ नि भोलिपल्ट या पर्ने चाहिँ संसद चाहिँ पुनर्गठन गरिसकेपछि राजालाई चाहिँ संविधान चाहिँ हटाइदिए होइन निषेधको पनि राजनीति हुन्छ हामीले मात्रै होइन आज देश चाहिँ जुन छ नि मैले चाहिँ संयोग फुल्का ठुङ्गा फुल्का हामी एउटै माला नेपाली जहाँ धागो हुँदैन त्यो माला कहीँ चाहिँ नि त्यहाँदेखि एक ठाउँ बस्छ बताउनुहोस् न तपाईँ भन्नुहोस् न त्यस कारण यो संविधान हामीले बनाएन हामी मान्दैनौँ कारण तपाईँलाई स्पष्ट छ केही संविधान बनाएको केही दिनमै लो बा मलाई त थाहै छैन सभामुख जस्तोले
तपाईहरुको मिडिया पनि दिसकेको छ अब यो संविधानलाई हामी मानेर हिन्नु पर्छ भन्ने के जरुरी छ हामी त च्यात्ने हो संविधान च्यात्ने अभियानमा हुनुहुन्छ तपाईहरु तपाईहरुले संविधान च्यातेर चाहिँ यो अहिले भइराको संविधानलाई अहिले चलाइराको सरकारलाई के फरक पर्छ हेर्नुस् चुप लाएर बस्ने भन्ने चीज पनि त छैन नि हिजो जुन बेलामा चाहिँ राजाको नाम लिनेबित्तिकै हिन्दू धर्म लिनेबित्तिकै चाहिँ मान्छेले टट अहिले हामी त खुल्याम चाहिँ हामीलाई यो चीज चाहिन्छ भने चाहिँ प्रजातन्त्र भन्ने के हो प्रजातन्त्र भनेको मैले चाहेको चीज मलाई चित्त बुझाएन कुन चाहिँ चाहिँ जनताले चाहिँ यो सरकार र यो संविधान देखि चित्त बुझाछ मलाई भन्नुस् त यो हामीले मात्र हैन जानुस् न चाहिँ नि भने अहिले त्यो शेरबहादुरको चाहिँ नि उसमा चाहिँ डडेलधुरामा चाहिँ नि चुनावमा गुहार मागिरहेको छ यो संविधान संविधान भनेको चाहिँ नि एउटा सानो लेबर देखि लिएर प्रधानमन्त्री सब सबैले बराबर हुनुपर्छ कानून भनेको यो त ठगेर खाने लुटेर खाने न बताउनुस् त अहिले भइरहेको चुनाव हुन्छ नि यो गठबन्धन भनेको कि अब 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 भोलि यिनीहरूले त मेनिफेस्टो लिएर आएर चाहिँ के भनेको छ भने म यो गर्छु म त्यो गर्छु यहाँ गर्छु भनेर भनेको छैन सपना हजार छ छ अब अहिले गठबन्धन भएर चाहिँ नि दुई तिहाई चाहिँ भने जुन दुई तिहाईको सरकारलाई सिद्ध्याए अब गठबन्धन गरेर चाहिँ भोलि चाहिँ नि बहुमतको सरकार अब बन्छ भन्ने तपाईँले आशा राख्नु भएको छ आशा त कति पनि छैन तर हामीले बहस गर्नु सिवाय के नै गर्न सकिँदो रहेछ र सर त्यही पनि नि एउटा मान्छेको जनताको आफ्नो भाव भन्नु न म त एउटा चाहिँ भन्छ म त कर्मचारी बुनु पेन्सन पनि खाइरहेको छु त्यही पनि चाहिँ यो गलत हो भनेर चाहिँ मेसेज पुऱ्याउनु पर्ने नि यो मेरो धर्म हो तपाईँहरू चाहिँ यो निर्वाचनमा किन सहभागी नहुनु भएको कि ठाउँ नपाउनु भएको त्यो कुरै होइन हामीले ठाउँ नपाउनु राजनीति हामीले कहाँ छोडेको छौँ र अहिले अझै त हामी त जाने भन्नु जाने मार्गदर्शन हाम्रो चाहिँ के अरे चाहिँ केशरबहादुर विष्ट चाहिँ हाम्रो नेतालाई लिएर हामी चाहिँ अगाडि बढिरहेको छौँ यो त झिल्को हो आगो भनेको चिज चाहिँ के एकैचोटि ठुलो चाहिँ लाउनुपर्छ नि सलाई मात्रै लाउने आफै आगो लाग्छ भुसमा आगो लागिसकेको छ कहाँ हुनुहुन्छ चाहिँ अब त्यो तपाईँले चाहिँ भोलि यो यो सरकारबाट चाहिँ नि अब आउने सरकारबाट पाँच वर्ष चाहिँ आनन्दसँग बसेर खान पाउनुहुन्छ भने त आफ्नो बाउको अंश लिनको निम्ति 7.5% चाहिँ नि कर तिर्नुपर्छ अहिले तपाईँले थाहा चाहिँ छैन यो कुरो 7.5% बाउको अंश लिनलाई यदि 7.5% तपाईँले तिर्नु सक्नु भएन भने त्यो पनि सरकारले लगाएको मूल्याङ्कन 12 लाखको गाडीलाई चाहिँ 55 लाख 60 लाख तिरेर चढिरहेछन् कहाँ छन् नेपाली सब दलाल र चाहिँ ठगले चाहिँ बनाएको संविधान पनि हामी मान्छौँ मान्दैन अब यहाँहरूकै पार्टीको कुराकानी गर्नुपर्दाखेरि पनि तपाईँहरू यो निर्वाचनमा सहभागिता जनाउनु भएन तपाईँहरूले पनि त पूर्व मन्त्रीलाई नै साथ लिएर हिँडिरहनु भएको छ यो देश अब चाहिँ उमेर भकाले भन्दा पनि युवाले चलाउने हो अनि मात्रै विकास हुन्छ भनिरहेका छन् तपाईँहरूबाट चाहिँ भोलि गएर राम्रै हुन्छ भन्ने जनताले कसरी विश्वास गर्ने सबै व्यक्ति नराम्रो होइन त्यसमध्येका पनि राम्रा व्यक्तिहरू हामी जुन केशरबहादुर विष्टले लिएर गर्छु उहाँको पृष्ठभूमि तपाईँ आफै हेर्नुहोस् मैले भन्नु पर्दैन एउटा सानो चाहिँ जाने अरूहरूले खेल खेलाउँदाखेरि नगरसाला मान्छे मऱ्यो भनेर चाहिँ राजीनामा दिने उहाँ कतिचोटि मन्त्री हुनुभयो उहाँले गरेका क्रियाकलाप हेर्नुहोस् त्यो बेलामा के थियो त राजा थियो है यशोनगर भन्ने मान्छे पनि थिए त्यहाँ गर्न पनि पाइँदैन थियो अहिले के छ ललिता निवास खायो हो मैले खाएको मैले फिर्ता गरेँ सुन चाहिँ चाहिँ 33 किलोबाट 33 क्विन्टल निक्लियो त्यो कहाँ गयो खै लाउडा काण्ड यी भएका कल कारखाना कहाँ गए तपाईँ हामीले खाएको होइन नि यो खाएको सबै नेताहरूले हो यिनले आज हामीलाई राजाको पालामा केशरबहादुर भने विष्ट मन्त्री हुँदाकरको पालामा हाम्रो थाप्लामा कति ऋण दियो अहिले कति छ त्यो कहाँ बनाएको छ कहाँ छ त्यो सम्पत्ति पूर्व मेची पश्चिम महाकाली राजाले बनाएको सारा भएका औद्योगिक क्षेत्रहरू राजाले बनाएको अहिले तपाईँ हिँड्ने बाटो जति राजाले बनाएको यिनले बना यिनले गरेको त्यो त्यत्रो चाहिँ ऋण लिएर गरेका सम्पत्ति कहाँ छ यिनीहरूको सबै स्विजरल्यान्ड ब्याङ्कमा आफ्ना घर छोराछोरीहरू चाहिँ जाने पुरा टोटली चाहिँ बिहार लिएर बसेका छन् यहाँ तलमाथि भयो कि यिनीहरू चाहिँ भाग्छ भाग्छ तपाईँ हामी पाखरासम्म आउने हो हेर्नु भयो
राजाले बनाएका कल कारखाना सबै नेताले चाहिँ मासे अनि त्यसपछि भ्रष्टाचार पनि यति धेरै गरे भन्ने कुरा छ के हाम्रा नेताहरू यति धेरै खन्जुवा भएका होला यो जस्तो जन्मिया छ नि जस्तो जन्माइन्छ नि त्यस्तै हो हाम्रा बाबुआमाले हामीलाई के भन्थ्यो भने अर्काको छोरछोरीलाई आफ्नो सम्झी तेरो छोरछोरीले भगवान्ले हेर्छ यी राक्षस कुलङ्गार हेर्नुहोस् न जन्म रक्सी खाएर जन्म लडेर मरेको जन्ममा रक्सी खाएर मरेर उसको शालिक बनाएको छ अब हेर्नुहोस् दुःख लाग्ला उसको परिवार आज कुन स्थितिमा छ यो देखिन्छ त हेर्नुहोस् 104 वर्ष राणाले राणा शासन गरे आज सबै चिज उसले तिर्दैछ उनीहरू कुन हालतमा छ मैले भन्न खोजेको के भने जातीय चाहिने जाने भन्न खोजेको होइन मान्छेले खाएको यो प्रचण्डले दिन प्रतिदिन यिनीहरूले तिर्दैछ यिनीहरूले तिर्छन् हामी यिनीहरूसँग चाहिँ हिसाब लिएर छोड्छौँ हामीले नलिए तापनि यदि हामीले सकेनौँ भने माथिबाट पाउने सजाय त पाइ नै हाल्छ होइन जो कोहीले भोग्नुपर्छ हामीले व्यक्तिलाई लुकाए पनि जनतालाई लुकाए पनि त्यो पाउने सजाय त हिसाब गरेर एकाएक पाइन्छ यसमा कुनै पनि दुई मतै छैन तर अब देशको अवस्था दर्दनाक छ भनेर हजुरहरू जस्तोको आवाज बुलन्द भइरहेको छ जनतालाई सुसूचित गरिरहनु भएको छ पार्टी नै खोल्नु भएको छ राजा पनि चाहिन्छ भनिरहनु भएको छ अब उता राजेन्द्र लिङ्गदेनको पार्टी राप्रपाले पनि राजा नै चाहिन्छ भन्थ्यो त्यहाँभन्दा अगाडि कमल थापाले पनि त्यही नै भनिरहेको तर त्यो पार्टीले पनि मुद्दा फेर्दै जान्छ समयअनुसार भोलि गएर तपाईँहरू पनि त्यस्तै त हुने होइन पक्का अहिले एमाले र राप्रपाको कोलिसन अर्को पाँचवटा चाहिँ दल उसले म प्रत्यक्ष प्रधानमन्त्रीको चाहिँ प्रस्ताव चाहिँ कसले गरेछ त राजेन्द्र लिङ्गदेनले अर्कोले चाहिँ माओवादीले राष्ट्रपति प्रत्यक्ष भनेको छ कुन चाहिँ संविधानमा अहिले लेखेको छ भन्नुहोस् त उनीहरूले नै यो संविधान च्यातिसक्यो हामीले किन च्यात्नुपर्छ ए भनेको जसले राजा ल्याउँछु भन्थे जो पार्टीहरू थियो तिनीहरूले नै यो संविधान च्यातिसके जसले हामीले ल्यायौँ भनेर चाहिँ एकदम छाती गर्वका साथ संविधान दिवसहरू संविधान ल्याएको वर्षहरू मनाउँदै आएका थिए उनीहरूले च्यातिसक्यो नि जुन संविधानमा छँदै छैन अब दुई तिहाई चाहिँ लिएर आएर म फलानु चिजलाई ल्याउँछु भन्यो भने भोलि दुई तिहाई लिएर आएर चाहिँ म यो फेरि फालिदिन्छु भनेर हुन्छ त्यस्तो पनि हुन्छ त्यस्तो देश पनि हुन्छ भयो त हेर्नुहोस् न सबै थरी खाने जाने यो जाने छ नि खालि कमाएर खाने आफ्नो छोरछोरीले बनाउने आफ्नो नाति नातिनालाई बनाउने सात पुस्तालाई चाहिँ कमाएर खाने मैले भने नि यिनीहरूले एक एक हिसाब चाहिने चाहिने जनतालाई दिनुपर्छ यो लेखेर राख्नुहोस् आजको दिनमा मैले भनेको छु किन एउटा हामी अनुभवी मान्छे प्रहरीमा यत्रो वर्ष जागिर खाएर आज किन चाहिने तैँले चाहिँ यो मानिनस् यो संविधान मान्दैनस् भने चाहिँ नि हामी त्यसै चाहिँ आँखा चिम्लेर चाहिँ भनेको होइन कि हामीले त त्यो संविधान हेरेर चाहिने त्यहाँ चाहिँ 14-15 चिज यस्ता चिज छन् कि तपाईँ अहिले मैले तपाईँलाई भन्नै सक्दिनँ तपाईँ छक्क पर्नुहुन्छ कि यो सबै कमाइ खाने भाडो होला बताइदिनुहोस् त चाहिँ अहिले चाहिँ भएको चुनावमा कुन चाहिँको सरकार बन्ला भन्नुहोस् त अब आफ्नो आफ्नो अनुमान गरिरहेको छ सबै मिलेर खाने भने चाहिँ सबै मिलेरै आउला नि मिलेर अहिले पनि त मिलेर खाइरहेको छ पाण्डनले खाइरहेको छैन प्रधानमन्त्री जसलाई प्रधान न्यायाधीशले बनाइदियो अहिले खाइरहेको छ त्यही प्रधान न्यायाधीशलाई अस्ति प्रधान न्यायाधीशले दिएको चाहिँ वक्तव्यहरू हेर्नु भएन मलाई यसकारण यस्तो गर्यो मलाई यसकारण यस्तो गर्यो यस्तो ढिस्कान हो फलानुले चाहिँ मलाई फलानलाई प्रधान न्यायाधीश बना भन्यो फलानलाई न्यायाधीश बना भन्यो मैले मानिनँ अनि त्यसपछि मलाई सिद्धि आयो त्यसैले बनाएको त्यो प्रधानमन्त्री होइन शेरबहादुर जम्मा 10,000-12,000 चाहिँ भोट जितेर आएर चाहिँ एउटा डिस्ट्रिक्टबाट जितेर आएर चाहिँ 3 करोडले चाहिँ शासन गर्न खोज्ने हो पक्कै होइन त्यस कारण म के भन्छु भने नि यो संविधान इमिडिएटली डिस्प्ले गर्नुपर्छ नभएदेखि जनताले 5 वर्ष फेरि हेर्नु होला यो दिलीप बस्नेतले भनेको थियो भनेर कुकुरलाई जोत्या जस्तो गर्छ नि यिनीहरूलाई जुन अहिले गरेका छ
Tapi prori cetraman ini lama samae ramro karya ru garnu bahaya tapi ini, ranya apa nih ekdam dere itu lebih kritis mati ko ada sepoi manu persa wanita kisah kibon nanti tapi. Kau bayar nasi orang cici bani jadi, mau bakti gar, lal sana prori lekine lagaun nama nih, selawani junjani swyantra, swyantra nih katilu right mind right place mau bayar bocih. त्यो कुनै पनि जनि फंक्शन छ नि त्यसले काम गर्दैन जस्तो हामी नेपाली नेपाल प्रहरी सशस्त्र परेर आर्मी हामी विदेशमा जब हामीले पठाउँछ युएन मा एकपल्ट तपाईहरु कर्मचारी गरे जनि पत्रकार बन्धुहरु सबै जना गरे हेर्दिनुस् त्या न घुस्कान पर्छ तपाईले खाना लाउन सबै चीज उनीहरुले बन्दोबस्त गर्दै हुन्छ कुनै चीज भ्रष्टाचार गर्ने ठाउँ नै हुँदैन अब यहाँ म भोलि बिहान एसपी अब मलाई चाहिँ नि प्रमोशन चाहिँ नि गर्ले गृह मन्त्रीले दिने भयो मेरो आईजी ले मलाई सहयोग गर्न नसक्ने भएपछि म आईजी भने किन मान्छु म त गृह मन्त्रीले भने मान्छु गृह मन्त्री कसको कांग्रेसको शान्ति सुरक्षा गर्ले कांग्रेसले मात्रै पाउने भयो एमाले त मास्न पर्यो रापरपाले मास्न पर्यो उ त के भयो चाहिँ नि उसको चाहिँ नि बडीगार्ड भयो यो बिग्रेको कुरा त्यो हो म ठोकुवाका साथ भन्छु जति पनि अहिले चाहिँ नि आईजी आका छन् कि मेरा भाइहरु जस्तो मसँगै काम गरेर आइसकेका इनरलाई 24 घण्टा ल आईजी साहब तपाई दुई जना सशस्त्र र चाहिँ नेपाल प्रहरीले ल सुरक्षा गर्नुस् भने 24 घण्टा भित्रमा नेपालीले नेपालीले 24 घण्टा तर लाउन सकेन भने मलाई लिएर गएर टोलखेला झुन्डिदिनुस् कारण के भने चाहिँ नि यो लेनदेन मलाई कुनै पनि राम्रो ठाउँमा जान पर्यो भने मैले लिएर गएर पुर्याउन पर्यो पुराइसकेपछि त्यो जान भने अब कुनै डिस्ट्रिक्ट या कुनै चाहिँ अञ्चलमा मेरो सरह हुन्छ म लगानी लगाइसकेपछि म त्यो शान्ति सुरै हेर्छु कि त्यो त्यसको चाहिँ उठाउने दर्म लाग्नुहुन्छ नि जुटाउने त्यति लाग्छु ए बाबा हामीले काम गरेको चाहिँ नि भन्नु नेपाल प्रहरी र नेपाल सशस्त्र प्रहरी आर्मी संसार को सभी बंदा नराम्रो ठाउँमा यूएन मा हामी जान्छौ नि नराम्रो ठाउँमा हामीले खटाउँछ त्यहाँको गोरा र कालाले भन्छ सी नेपाली त्यस्तो हुन्छ है त्यस्तो काम गर्छ भने हामीले त यहाँ के बनाइदियो भने नि पंगु पंगु बनाइदियो न एसपी ले न आईजी ले एसपी सम्म आईजी ले एसपी सम्म चाहिँ गृहले सरह गर्छ भनेर राखदिया छ डीएसपी पनि गृहले सेकेन्ड क्लास दिन गर्छ इन्स्पेक्टर सरह गरेर अब बाबु जति सर्व उसले गर्ने छोरा नाति जति सर्व आइजीले गर्ने भनेपछि सिकिएन भनेपछि यो पैसाको कारोबार यदि नहुने हो भने प्रहरीका ठुला मान्छेहरूले यो देशलाई 24 घण्टा भित्रमा पुरा टोटल तर लाउँछ त्यो मात्र होइन म त जने त्यो पैसा कारोबार नै खालि आइजीले चाहिँ आइजी साहब आजबाट तपाई दुई आइजीले चाहिँ ल देश चलाउनुस् भनेर छोडदिनुस् पर्सिदेखि चाहिँ आनन्दसँग चाहिँ भए जतिको चोर जति छ नि चोर डाकु भने चाहिँ हेर्नुस् 102 200 102 75 80 डकैती लाग्थ्यो अहिले चाहिँ हाम्रो मधेसमा अहिले सब त्यो डाका जति राजनीति कार्यक्रम भनेपछि तपाईले भने अनुसार त नेता नै चाहिएन त एसपीले देश चलाइ पुग्छ पक्कै दश त चलाउने नै चाहिँ कार्यपालिकाले हो नि न्यायले त चाहिँ के गरेर कसो गरेर भने हेर्ने हो व्यवस्थापकीले चलाउने हो कार्य माने कानुन कसले बनाउँछ त यी चाहिँ नि यी बनाउँदा चाहिँहरूले बनाउने हो ल यो देश कसरी चलाउने भनेर त्यो चीज लिएर कार्यपालिकाले है गर्नुस् भने चाहिँ दिदी हो यिनीहरू त सुपरभिजन मात्रै गर्ने हो कसले कस्तो गरेका छ भनेर यो पुल बनाउने काम पनि चाहिँ उसले गर्ने हो र के अरे माननीय गर्ने होइन कार्यपालिकाको चाहिँ इन्जिनियरले चाहिँ उसले गर्ने हो पुल बनाउनु चाहिँ नि अब अहिले यिनीहरूले चाहिँ नि तेरो पुल बनाइदिन्छ अस्ति देख्नु भने एउटा पुल बनाएको न बाटो छ न घाटो छ चाहिँ नि उसको खेता जाने जाने हैन पुल र टावरहरु त कति छन् कति यसले बनाउने नि हैन बजेट एउटा के भने एउटा फंक्शन मैले भने नि यो फंक्शन जब बिग्रिसकेपछि
मुखले खाने चीज अरु ठाउँमा प्रयोग गर्नु न अरु भने यसले चाहिँ नि म किन भन्नु हैन त्यसै कारण चाहिँ नि के भने एकदमै चाहिँ नि यो कस्तो भएको छ भने अहिले देश भइलनो भाडो या जन जल्ले जस्तो चाहिँ नि अब बाखुरा देखाउनेले बाखुरा लुटेर लुटेर खाइराछ राजनीति हो भन्नेले चाहिँ म हुँ भनेर लुटेर खाइराछ यो कस्तो भयो भने चाहिँ नि जुन तपाईले भन्नु हो नि इथियोपिया कम्बोडिया म त सारा चाहिँ नि युएन मिसनमा गएर आइसकेको अब या आउन बाकी चाहिँ नि एउटा चाहिँ नि युएन मिसन का चाहिँ नि युएन आउन मात्र बाकी हो नभए दिन केही रहेन म हात जोडेर चाहिँ नि नेपालीलाई के भन्न चाहन्छु भने हाम्रो सिर्फ इनरको 4 वर्ष चाहिँ नि 365 दिन चाहिँ नि इन मध्येमा एक दिन मात्रै हाम्रो त्यो 4 गते भने चाहिँ चुनाव भने छ नि त्यो दिनै सबै चाहिँ इनरले किनेर चाहिँ भोट हालिसकेपछि अब बहुमत कसको आउँछ एकचोटि हेर्नुहोस् न त मलाई भन्दिनुहोस् त चाहिँ सरकार एमालेको हुन्छ कि काङ्ग्रेसको हुन्छ कि त्यो मिलिजुली भइसकेपछि मलाई यो दिन्छस् ओके मत पेटिका नै डबल छपाएको छ भन्ने कुराहरू पनि आइरहेको छ अब त्यो त हेर्नुहोस् अब चाहिँ नि कसरी मैले भनौँ होइन मलाई जहाँसम्म लाग्छ नहोला पनि छैन किनकि चाहिँ नि गत चाहिँ नि निर्वाचन चाहिँ नि हाम्रो स्थानीयमा यदि चाहिँ नि म मेरो चाहिँ नि चितवनमा सुनिहाल्नुभयो चाहिँ नि तैँले चाहिँ नि फलानालाई हराइस् भने चाहिँ नि कुनै के गरिदिन्छु भनेर चाहिँ नि डाँट धम्की चाहिँ नि अब एउटा निर्वाचनमा 10 करोड खर्च गरेको भन्ने चिज चाहिँ नि प्रचण्डले नि चाहिँ मिडियामा चाहिँ भनिसकेको छ प्रचण्ड गोर्खा गएर त आर्थिक रूपमा समृद्धि गर्छु भन्दैछन् नि चुनाव जितेमा के लाग्छ अब आजसम्म चाहिँ नि 32 वर्ष चाहिँ कुन चाहिँ समृद्धि भएको छ र त्यहाँ गएर चाहिँ जसको चाहिँ सालीको तोड्यो गोर्खा गरी न्याय नपाए गोर्खा जाऊ भनेर भनिदिए अब गोर्खा गएको छ चाहिँ न्याय पाउँछन् कि त्यहाँ लखटचन्द चाहिँ त्यो हेर्न बाँकी छ त्यो चाहिँ हेर्न बाँकी छ होइन प्रधानमन्त्री शेरबहादुर देउवाले डडेलधुरामा हारेको रेकर्डै छैन अरे त्यहाँ सागरले मलाई अन्याय भयो मलाई बचाइदिनुहोस् भन्दै हामीले केही दिन अगाडि मात्रै भिडियोहरू हेरिरहेका छौँ त्यहाँका क्षेत्रका बासिन्दालाई के भन्नुहुन्छ त्यो खास किन त्यस्तो भयो होला यो अहम आरजुको भाषण पनि सुन्नुभयो होला प्रधानमन्त्री अहम हेलिकप्टर चढेर सुने मैले हेलिकप्टर चढेर आउनलाई मात्रै दिनु अरूले नदिनु यो राणा शासन त सकिएको भन्ने उहाँलाई हेर्नुहोस् सबैभन्दा दम्ब हो यदि यिनी केस यिनीहरूलाई डर जुन छ नि बालेन्द्र र चाहिँ छ नि हर्क साम्पाङ छ नि म त चुनावै न म त चुनावै चाहिँ नि नमान्ने मान्छे यिनलाई यिनका दम्ब जुन चाहिँ नि 50% त हर्क साम्पाङ र चाहिँ हाम्रो बालेनले यसपालि यदि यिनी केस चाहिँ यिन त्यसले चाहिँ नि त्यहाँ छोयो भने सम्झिनुहोस् कि चाहिँ मलाई जहाँसम्म लाग्छ अब सिद्धो यिनीहरूका ढ्याङ्रो ठोकिया छ अब गरौँ कि नगरौँ गरौँ चुनाव गरौँ कि नगरौँ चुनाव गरौँ कि नगरौँ मलाई जहाँसम्म लाग्छ म त चाहन्छु चुनाव नहोस् किनकि यो चुनाव भनेको चाहिँ नि देखाउटी यत्रो पैसा मेची महाकाली चाहिँ बाटो चाहिँ पनि त्यो हाल्नु यति धेरै चुनाव यति धेरै पार्टी यति धेरै नेता यो देशलाई चाहिँ धान्नै नसक्ने गरीको यो अवस्था रहेको छ होइन अब यो कहिलेसम्म चल्छ हेर्दै जाउँ तपाईँको नजरमा चाहिँ अब प्रचण्डको बारेमा पनि भन्नुभयो शेरबहादुर देउबार आर्जुको बारेमा पनि अलि भनिहाल्नु भयो अहम्ता बढी भयो भनेर गगन थापाको बारेमा के भन्नुहुन्छ तपाईँ अब उहाँले त चाहिँ त्यत्रो चाहिँ हाम्रो 4 नम्बर वार्ड मेरो 5 नम्बर क्षेत्र पर्छ उहाँको 4 नम्बर हो तपाईँहरूले चाहिँ उसले भनेको चाहिँ त सुनिहाल्नु भएको छ चाहिँ त्यो एमसी के अरे सरी एमसिसीमा म 4 पाटे मुड्ने उसले चाहिँ अब चाहिँ यहाँबाट 4 पाटे मुडेर चाहिँ त्यहाँबाट यो चार भन्ज्याङ पठाइहाल्नुपर्छ भोट होइन एउटा सुन्नुहोस् एउटा चाहिँ इमान्दार र चाहिँ म यु भन्ने व्यक्ति म प्राइम मिनिस्टर हुन्छु भन्ने व्यक्तिले जीवन लाग्यो त्यो बोल्ने हो भनेपछि अहिलेसम्मका भाषण पनि गगन थापाको हामीले जुन देख्न सक्छौँ चुनाव प्रचार प्रचारको लागि यो जे मन लाग्यो त्यही नै हो जनताले कसरी लिने उनले त इमोसन अब त्यो पक्का हो उसले इमोसन क्याच गर्ने हो चाहिँ अझै चाहिँ गएर चाहिँ खुट्टा ढोग्ने हो अहिले त इमोसन हो ब्ल्याकमेल हो पर्छ यदि के चुनाव हो नि हेर्नु होला नि चाहिँ कसले जित्छ भन्ने कुरो चाहिँ नि हामी पनि त घुमिरहेछौँ कहाँ के भइरहेछ कसले के चिज चाहिँ गरिरहेको छ भन्ने कुरो नि गगनले जित्छन् कि जित्दैन नेभर यसपालि भोट गगनलाई जान्छ यसपालि मलाई जहाँसम्म छ पार्टीहरू है पार्टी छ नि काङ्ग्रेस एमाले
यो चाहिँ नि माओवादी भन्ने चीज चाहिँ नि विल बी डिस्ट्रॉय तर मिलिराछन् गठबन्धन गरिराछन् के बाबा गठबन्धन गरे भोट त्यसले चाहिँ उसको आमा बाउले हाल आजै हाल्दैन अब तपाई कुरा गर्नुहुन्छ गठबन्धनको उसको आमा बाउले पनि हाल्छ कि हाल्दैन भोट अनि जनताले हाल्ने भोट हो उसले आफैले हाल्ने हो र ढङ्गमा भनेपछि गगनले प्रचार प्रचार गर्नुको अर्थ छैन बेका आधारहरू के छ नि अर्थ छैन भन्ने तपाईसँग प्रमाण के छ त्यो मान्छेको बोली हुन्छ नि साह्रै मिठो बोल्नुहुन्छ नि उहाँ त बहुत राम्रो छ नि उहाँको सुरुवात देखि चाहिन्छ नि उहाँ के हुनुहुन्थ्यो कसो म यहीँको बासी हो नि हजुर हजुर म बाहिरबाट आएको मान्छे होइन कमल पोखरीमा जन्मेर हुर्केर चाहिँ नि सारा चाहिँ नि यी जन्मेर बसेका मान्छेहरू यी कुन चाहिँ परदेशी हुन् कुन चाहिँ यहाँ आएर पछि घर बनाएको त्यो मलाई थाहा नभएदेखि नि एउटा चिज के भनेको नि मान्छेले माग्न भनेपछि त सिंहदरबारै माग्छ नि पाइसै पाइँदैन भन्ने चिज नै त्यो कुरो हो अहिले त्यो स्थिति छैन जनता धेरै जागरुक भइसकेको छ जुन चिज म त भन्छु डरेन्द्र शेरबहादुर पनि हेर्नु होला चाहिँ तपाईँले मैले भन्दैछु बन्द गरेर चाहिँ उहाँको त्यहाँको डिआइजीले तानेर चाहिँ एसएसपीले लिएर गएर चाहिँ नि अहिले यहाँ अहिले हार भन्नुहोस् त कहाँ छ निर्वाचन आयो अहिले त्यहाँबाट डिआइजी तानेर लिएर गएर एसएसपीले चाहिँ इन्चार्ज बनाएको छ कहाँ छ निर्वाचन आयो निर्वाचन आयोगले आफ्नो भूमिका निभाएन कहाँबाट निभाउनु आचार संहिता लागिसकेपछि कसैले कसैले हटाएर चाहिँ मेरो मान्छे लिए भन्नु पाइन्छ तर यहाँले यसो भनिरहँदाखेरि नि अहिलेसम्मको हारिएकै छैन अरे सागरले जित्ने आधार चाहिँ के छ त सागर ए बाबा एउटै चिज के भने मान्छेले कृष्ण हुन्छ नि तपाईँले म एउटै चिज म के सोध्छु तपाईँलाई म प्रश्न गर्छु नि तपाईँ अहिले यहाँबाट घरबाट बाहिर जानुभयो भने बाहे एउटा चाहिँ भन्नु न बरा फर्किनुहुन्छ फर्किनुहोस् तपाईँ डर छ कि छैन भन्नु मलाई डर छ कि सर मेरो प्रश्न अझै पनि कहाँनिर भन्यो नि हामी नेपाली जनताहरू यस्तो छौँ कि अझ गाउँतिर जाने हो भने बा आमाको मन यदि कसैले एक दुई हजार दियो केही दियो यहाँ त किन्ने चलन छ नि त किनिदिरा हुन्छ कि भित्रभित्रै मैले यो उद्देश्यले बुझेँ मैले तपाईँले भन्नु हुँदैछ अब त्यो स्थिति छैन यो तपाईँहरूको चाहिँ मिडियाले गरेर राम्रो नराम्रो किनकि अझै म त तपाईँहरूको चाहिँ भनौँ न अब यो ठुल्ठुलो मिडियाले म भन्दिनँ कि त भिकाउन् कि पार्टी पार्टीमा चाहिँ गएका छन्